कर्मचारी पो भेटियो त्यही हो मैले चलाउने त्यही होइन मेरो साइलेन्ट तपाईँ फार्मेसियन भित्र हामीले बुझेर आइसक्यो सुदन पन्त होइन अनि तपाईँको नाम छ त्यो फार्मेसियन रहेछ यहाँ फार्मेसियन सारा फटाहरू यिनीहरू यहाँबाट सेटिङ गर्दै बाहिर तपाईँलाई कालोबजारीमा राख्ने हुन्छ मुद्दा हामी दिन्छौँ तपाईँ नबोल्नु न तपाईँले त अहिले केसम्म झुट बोलिसक्नुभयो भने म बाहिरको कर्मचारी हुँ भन्नुभयो अहिले यहाँ फार्मेसी यहाँ तपाईँको नाम छ भित्र फार्मेसी तपाईँले यहाँ भएका औषधि बाहिर पठाएको लिस्ट आएको छ यहाँ दिदी हामीसँग लिस्ट तयार छ तपाईँको नामसहितका बिलहरू बाहिर गएका छन् बुझ्नुभयो के छ कस्तो छ अझ चेक हुन्छ नि तपाईँले अघिसम्म के बोल्नुभयो म यहाँको कर्मचारी नै होइन होइन बाहिरको फार्मेसी भनेर इन्स्टिट्युट छ तपाईँलाई रेकर्ड छ यहाँ पुरै अहिले हामी यहाँ पत्ता लगाउन आउँदाखेरि तपाईँ यहीँ कर्मचारी रहेछ झुट बोल्ने मजाक चलेको छ हामी अहिले मजाक गर्न आएको यहाँ जनता मरिरहेको छ भएका यही समय हो लुट्ने भने लुट्ने यो समय होइन सर लुट्ने बुझ्नुभयो तपाईँलाई जो कुनै पनि एउटा मेडिकललाई या कुनै व्यक्तिलाई तपाईँले एग्रिमेन्ट गर्ने कुनै यदि अधिकार छ स्पेसल फर तपाईँलाई कुनै एउटा स्पेसिफिक क्लजमा तपाईँलाई अधिकार दिएको छ भने तपाईँले अधिकारहरू छ भने देखाउनु पर्यो अर्थात् भन्न पर्यो हामीलाई देखाउनै पर्छ भन्ने पनि त होइन भनेपछि कानुनी कदम चाल्छौँ हामी यसमा दुई मत छैन चाहे यो जसको होस् सर हामीलाई नो डाउट राष्ट्रपति विद्या भण्डारीको भए पनि हामीलाई यता समस्या उठाउँदै यहाँ बिरामीको पिसिआर बाहिर गर्ने होइन मान्छे मान्छे जान्न देऊ केटा परल बोलाऊ भित्रबाट गर्दो रहेछ मेयर सहितको हाम्रो टोली अनुगमनमा आएको तिमीले यस्तो गर्ने इन्धन गरेर ब्याज खोजेर ल्याएर हजुर हजुर सकेको छैन उसको भनाइअनुसार 2000 मा लाइफ केयरसँग एग्रिमेन्ट गर्ने तर एग्रिमेन्ट गरिसकेको नभएको अनि अहिले यहाँ र 1000 एक्स्ट्रा लिएर 3-3000 मा जनता लुट्ने यही छ उसको पिसिआर टेस्ट त्यहाँ निशुल्क गर्छ त पिसिआर कहाँ छ 3-3000 असुले छ कुनै बिल छैन नोमिनल उनीहरूसँग छ अनि पिसिआर चाहिँ कहाँ जिपीमै गरेको बिल चाहिँ कहाँ गरेको होइन बिल सिल केही पनि छैन सर यस्तो एउटा लिस्टमा नाम लेखेछ मोबाइलमा तपाईँको रिपोर्ट पठाइदिन्छु भनेछ बस यति नै हो सर पैसा के हजुर ओके ओके सर के को पैसा हो यो तपाईँ यहीँ बस्नु अहिले प्रहरी अनि उहाँले नै लैदिनु भन्नुभयो अनि त्यही भएर जे छ सत्य तथ्य बताइदिनु इन्सपेक्टर साहब आउँदै एकछिन बिल नकाटेरै 3000 लिने पिसिआरको त कति 2000 भनेको छ नि सरकारले तोके अनुसार आज एग्रिमेन्ट भएर हामी फोन नम्बर सहित बिल दिने भनेर भनेको दायरामा हुनुहुन्छ अब न्यायालय छ तपाईँले 1000 दिने या तपाईँलाई उल्टो 50,000 फाइन गरेर 2 वर्ष जेल हाल्ने कानुनको धारामा के लेखेछ त्यो अनुसार त्यो कानुन बमोजिम हुन्छ हैन तपाईँले गरिब जनतालाई बिना एग्रिमेन्टको हस्पिटलमा मनमर्जी आएर हस्पिटलको एजेन्टहरूसँग दलाली जस्तो ठगी धन्दा तपाईँले गर्न तपाईँलाई अथराइज कति दिन्छ रसिदमा कति लेख्छ रसिद पनि देऊ अनि कति फिर्ता दिन पर्ने को ल फिर्ता पैसा आमासँग कति लेख्यो नाम भन्नुहोस् त यस्तो बेलामा 100 को हात उठाउनु पर्ने ठाउँमा अनुगमनमा आएको थियो एउटा खतरा काण्ड भेटियो कि सबै व्यक्तिसँग पैसा उठाउँदै यहाँ त पिसिआर छ नि त मतलब अनुमति बिना पिसिआर त कहीँ पनि गर्न पाइँदैन नि त व्यक्तिसँग पैसा उठाउँदै बढी पैसा उठाउँदै पिसिआर गर्छु भने न बिल दिने न केही दिने पिसिआर पनि नक्कली ल्याउने के ल्याउने त्यो दुईजना एकजना यो जिपीको कर्मचारी छ एकजना त्यो दुईजना बिना एग्रिमेन्टको अनुसार त्यो काम गर्नु के गरे भन्नु त सबै गर्नुपर्छ क्या यहाँ पीडित पक्ष कहाँ छ पीडित पक्ष यहाँ आउनु त सब उहाँलाई भन्न लगाउनु न के गर्ने हातमा पैसा तपाईँले मान्छेलाई आफू बुद्धि गरेर बिच बनाएर के गराउनु भयो होइन अलिक टाढा गरिदिउँ प्लिज सामाजिक दूरी कायम गरिदिउँ है होइन तपाईँले के गर्नुभयो हजुर
कसले अर्कोलाई नछोड्छ। हाम्रो एग्रिमेन्ट हुँदैछ अनि आज सपनले चाहिँ एग्रिमेन्ट पनि गराएर भोलि आएर इम्प्लिमेन्ट फोन नम्बर चाहिँ हामीले चाहिँ रिपोर्टमा दिने भनेर बगैँचाको साथ राखेको उहाँलाई फोन नम्बर पनि दिएको तपाईँको सम्पर्क कसरी आउनुभयो त्यो उहाँ मान्छे तपाईँको सम्पर्क कसरी आउनुभयो सम्पर्कमा आउनुहुन्छ त्यो नाम लेखेर उयो गर्नुभयो टिभीको डाक्टर साहब राम सरका त्यो त अनुमति बिना पाइँदैन नि पाइँदैन नि कसरी किन हस्पिटललाई जानकारी सकिँदैन फेरि हस्पिटललाई पनि अथेन्टिक पर्सन बाहेक अरूले उठाउनै पाउँदैन जे हो त्यही भन जेनुन ढाट्यो भने भोलि समस्यामा पर्छ बाबा जे हो त्यही भन हामी केही गर्दैनौँ तिमीलाई कहाँ छ फार्मेसी यो बिल त सबै तिम्रो देख्यो त्यहाँ त सुदन पन्त होइन तिमी होइन यो बिल तिम्रो हो राति 12-1 बजे सर पुरा दबाई बाहिर यो इन्जेक्सन ल्याऊ त्यो इन्जेक्सन ल्याऊ भनेर मलाई बिरामीले 2 दिन अगाडि मलाई 30,000 को बिल पठाएको छ मेसेन्जरमा राति 11-12 बजेपछि जति छिप्पिँदै गयो उति महँगो हुने रहेछ फेरि इन्जेक्सन दिनमा अलि सस्तो हुन्छ अरे अनुमति डाक्टर साहब मेन डाक्टर साहब चाहिँ आज बिदा भनेर आउनुपर्छ अरे अर्को सर हुनुहुन्छ अरे उहाँलाई अर्को एउटा के देखियो उहाँले यताको बिरामी चाहिँ उहाँ त यतै कर्मचारी जस्तो पो देखियो कर्मचारी किनभने उहाँको दिन भेटियो कि यतै फार्मेसियन यो अहिले थाहा भयो भर्खरै रसिद छैन अरे बिना रसिदको 3,000 काटेर सरकारी अस्पतालको मान्छेहरूलाई बाहिर पठाउने पुरै कन्ट्याक्ट मिलिभयो डाक्टर साहबले के चाहिँ भन्नुभयो भने अब हाम्रो यहाँ प्रेसर भएर कोही इमर्जेन्सी भयो आफू बाहिर गर्नुहुन्छ भने चाहिँ पठाउने गरेर चाहिँ भन्नुभयो राम्रो अनुमति छ भने दिउँ न त अनुमति पत्र चाहियो डाक्टरले पनि त्यति कहाँ गर्नु सिसिएमसीको अनुमति कानुन ढङ्गमा गर्नु पऱ्यो नि त रसिद छैन उसले 3,000 वटा चाहिँ 2,000 उसले दिएको पिसिआर रिपोर्ट उसले दिएको पिसिआर रिपोर्ट सबैले नै हुन्छ भन्ने के गाने अहिले यतिकै बेलाको माहौललाई बिजनेस बनाउने होइन कि सहयोगको हात उठाउनु पऱ्यो तपाईँ हामी सबैको अधिकार दायित्व सहयोग गर्नु मान्छे बिचरा पैसा नपाएर तडपेर मरिरहेको छ यस्तो बेलामा ऋण खोजेर चाहिँ बिहाजी पर चलाइरहेको खोजेको तपाईँले यहाँ हस्पिटल सरकारी अस्पतालमा आएको मान्छेलाई अनि उहाँले पिसिआर गर्नु खोज्ने गर्छ हाम्रो हस्पिटल पिसिआर हुनु छ अनि बन्द भयो अहिले कहाँ पुऱ्याउनु प्राइभेट जानु भन्ने हो कि प्राइभेट जानु भन्ने यहाँ आएर नाम लेखेर पैसा कलेक्सन गरेर होइन आज त हामीले गरियो अनि राम्ररी जानुपर्ने मान्छे आफै जान्छ त हस्पिटलमा अनि पोखरा जानु पऱ्यो नि त पोखरा जानु ट्रान्सफर छैन लास्ट इयरको यता चाहिँ हाम्रो कोर्डिनेट भन्छ होइन सर लास्ट इयरसँग कोर्डिनेट भएर आएको छ हाम्रो अस्ति कोर्डिनेट तपाईँले हस्पिटल यो गर्नु भनेर अनुमति दिएको छ म्याग्दे पोलिक्लिनिकबाट गरेको सर हामीले सिटी कोइरालाबाट गरेको म्याग्दे पोलिक्लिनिकबाट नागरिकबाट गर्नुभएको म्याग्देको दाइको हस्पिटलको विशेष भित्र यस्तो गर्नु सक्छ हस्पिटलले त पर्मिसन दिएको चाहिँ हस्पिटल जानकारी गराउनु भयो होइन हामीले बाहिर बिरामीले बोराए बापत बाहिरबाट आएर गरे त्यही त हस्पिटलमा सरकारी अस्पतालमा आउनुभयो यहाँको बिरामीलाई चाहिँ तपाईँले कलेक्सन गरेर बाहिर उठाउनु भयो भन्ने कुरा त हो नि हजुर होइन बिरामीको इच्छुक हामीले प्रेसर गरेको होइन हामीले चाहिँ स्याम्पलहरू रिपोर्ट ल्याएर दिने हाम्रो काम चाहिँ त्यो गरे उहाँ चाहिँ लाइफ केयर प्राइभेट छ होइन हामीसँगै तपाईँले कहाँ पढाउनु छ टिचर लाइफ केयर पोखरा प्राइभेट हामीले कुनै बिरामीलाई पनि जबरजस्ती गरेर यसो एउटा गर्नु जबरजस्ती गर्नु भयो भने त्यहाँबाट आएको रिपोर्ट हामीले सही नै हुन्छ भने तपाईँलाई के ग्यारेन्टी हजुर एउटा मात्र हुन्छ गभर्मेन्ट कलेजमा त्यसमा 2टा छ टेस्ट थेरोक र अनि प्राइभेट हार्ट केयर नेपाल सरकारबाट मान्यता प्राप्त लाइफ केयर हो अनि हाम्रो यहीँ के अरे लन्डकी नगरपालिकाले नि यहीँ तानेको पनि यहीँ तानेको पनि त्यही लाइफ केयरलाई लाइफ केयर होला हो यहीँ आएर तान्नु भएको तपाईँको कुनै पोलिक्लिनिकै बोलाउनु भयो त हस्पिटल किन आउनु होइन बिरामी प्रि आइसोलेसनको बिरामीको तान्न आएको प्रि आइसोलेसन बिरामी अनि यहाँ त अरू मान्छे पनि आउनु भयो यहाँ भेटिएको हुन्छ यहाँ भेटिएको इमर्जेन्सी
हामीले कति जबरजस्ती गरेर भन्न मिल्दैन कि मान्छे त आइहाल्छ देखेपछि कस्तो गर्नु तपाईँहरू व्यस्त गर्नु पर्यो नि त पहिलोचोटि अहिले आउँदैछौँ सोध्दा फेरि पिछाडि अनि कहाँ हो भनेर भने हामीलाई क्या देखाउँछ भने भनेर देखाइदिए तपाईँले एउटा पसल गरेर त जो नै आउँछ नि त पसल गरेर पनि किन त्यस्तो भन्नाले हामीले यहीँ तान्छौँ भनेर त्यो ठाउँ चाहिँ तोकेको छैन है अब तपाईँको अब जस्तै यहाँ प्रि आइसोलेसन भएको कारणले गर्दा आउँदाखेरि त्यहाँ तान्नुहुन्छ भन्ने एउटा ठाउँ देखाइदिनु भएको त्यसरी हामी चाहिँ गर्नुपर्छ हामीले गरिन्छ भन्ने कुरो होइन देखाउनु पनि कमजोरी पहिलाको उसले त्यही होइन अब हामी उहाँहरूले पनि पिसिआर कहाँ गर्नुहुन्छ त नि भन्दाखेरि ऊ त्यहाँ गर्नुहुन्छ भन्नुभयो होला है तर हामीले तपाईँहरू चाहिँ पैसा थाल्नुहुन्छ यस्तो धन्दा भयो भने रोक्ने तपाईँ हामी जस्तो सचेत मान्छे हो नि तपाईँ हामी त केही पढेका मान्छे हो नि त यो हुँदैछ भन्ने सूचना पनि तपाईँहरूले दिने हो कि यहाँ त हेर्नुहोस् त हाम्रो जिम्मेवारी हाम्रो चेतना होइन अर्को आमा पनि आउनु भएको छ उहाँ कता कर्मचारीको भेट त्यही हो मैले चलाउने त्यही हो साइलेन्ट तपाईँ फार्मेसीको भित्र हामीले बुझेर आइसक्यो सुदन पन्त होइन अनि तपाईँको नाम छ त्यो फार्मेसन रहेछ यहाँ फार्मेसन सारा फटाहरू यिनीहरू यहाँबाट सेटिङ गर्दै बाहिर तपाईँलाई कालोबजारीमा राख्ने हुन्छ मुद्दा हामी दिन्छौँ साह्रै भयो नि त र अर्को भाइ कहाँ तपाईँ फार्मेसी त कहाँको पठाएको ए तपाईँ गार्ड हो ठिक छ गार्ड भयो त केही भयो उसले देखाइदिनु कर्मचारी अघिसम्म हामीलाई के झुट बोल्नुभयो भने उहाँले कर्मचारी होइन म बाहिर मेरो फार्मेसी छ अहिले त यहाँ फार्मेसीको भित्रको नाम लिस्टमा छ तपाईँको भित्र फार्मेसी हो कि नि तपाईँ अनि जागिरीले गर्न पाइन्छ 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 कि पाइँदैन सबैले गरेर तपाईँले गर्ने हो स्वास्थ्य नीतिमा के लेखेको छ यतिसम्म लुटेर तपाईँ यहाँको फार्मेसियनले बाहिरको मान्छे ल्याएर अनि बाहिर औषधि पनि धेरै यहाँ भएको औषधि लेखेर बाहिरबाट उकिरहेको सेटिङ उसलाई नछोड्नु होला तपाईँले हामीले त यहाँ के सुनेका छौँ भने औषधिहरू पनि यहाँ भएकोलाई पनि बाहिर पठाउने औषधि नदिने औषधि पनि यहाँ भयो भने महँगोमा भिडाउने बिरामीहरूलाई पिसिआर फ्री रहेछ उसले पैसा उठाउँछ अहिले भर्खर अहिले काउन्टरबाट भन्नुभयो क्या आउनु काउन्टरमा यस्तो पनि गर्नुहुन्छ यस्तो पिसिआर सब सरलाई फ्री होइन हजुर आउनुहोस् नि निःशुल्क छ ल्याबको कुरा भने यहाँ सब गर्ने के छ पिसिआर गर्छ कि गर्दैन अनि स्वाब यहाँबाट उठाउँछ कि उठाउँदैन स्वाब उठाउँछ तपाईँ नबोल्नु न तपाईँले त अहिले केसम्म झुट बोलिसक्नुभयो भने म बाहिरको कर्मचारी हुँ भन्नुभयो अहिले यहाँ फार्मेसी यहाँनिर तपाईँको नाम छ भित्र फार्मेसी तपाईँले यहाँ भएका औषधि बाहिर पठाएको लिस्ट आएको छ यहाँ दिदी हामीसँग लिस्ट तयार छ तपाईँको नामसहितका बिलहरू बाहिर गएका छन् बुझ्नुभयो के छ कस्तो छ अहिले चेक हुन्छ नि तपाईँले अघिसम्म के बोल्नुभयो म यहाँको कर्मचारी नै होइन होइन बाहिरको फार्मेसी भने इन्स्टिट्युट तपाईँलाई रेकर्ड छ यहाँ पुरै अहिले हामी यहाँ पत्ता लगाउन आउँदाखेरि तपाईँ यहीँ कर्मचारी रहेछ झुट बोल्ने मजाक चलेको छ प्राइभेटको नामबाट पैसा उठाउनु हामी अहिले मजाक गर्न आएको यहाँ जनता मरिरहेको छ भएका यही समय हो लुट्ने भने लुट्ने यो समय होइन सर लुट्ने बुझ्नुभयो यो समयमा काम गर्ने हो तपाईँको समय के हुन्छ अब हामी यहाँ हेर्छौँ अनि पिसिआरको स्वाब यहाँबाट दिन्छ कि लिँदैन र अर्को पिसिआर यहाँबाट गराइसकेपछि यहाँ अस्पतालले के गरेको छैन होइन कुनै पनि यहाँबाट पेमेन्ट छैन अनि पेमेन्ट किन उठाएको तिमीले प्राइभेटमा तपाईँले कुन अनुमति दियो तपाईँ यहाँको कर्मचारी अनुमति दिने मान्छे मलाई यहाँ बोलाउनुहोस् को जो डक्टर भयो भने बोलाउनुहोस् स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्री पनि बोलाउनुहोस् ठिक छ निर्देशक बोलाउनु डक्टर साहबलाई बोलाउनु तपाईँलाई अनुमति दिने तपाईँलाई पैसा उठाउन दिने अनुमति तपाईँले किन तपाईँले उठाउन कारण के स्टाफ मिलेर गर्न पाइन्छ
पैसा यतिकै तिर्ने उठाउने त काउन्टर हुन्छ काउन्टरमा हुन्छ नि पैसा तिरेर दिनु पर्यो यहाँ ईश्वरराम आउनु भएको छ नि तपाईँलाई मुद्दा चल्छ हातमा 3000 लिने बिना रसिदको बाहिर ल्याब टेस्ट होइन, गर्ने अघिसम्म उहाँले झुट के बोल्नु भयो ईश्वरराम तपाईँले गल्ती गरेको कुरा हो भने मैले यो गल्ती गरेको रियलाइज गर्नु रियलाइज गर्नुहोस् रियलाइज गरेर भने हाम्रो जस्तो मान्दैन के लाग्छ यो काम तपाईँले गर्नुहुन्छ हामीले त तपाईँले गल्ती गरे हो कि होइन सुन्नु न सर हामीले चाहिँ त्यो आँखा अगाडि देखेको भएर उनीहरूले गरेर हामीले किन नगर्ने भनेर अघिसम्म झुट के बोल्नुभयो भने उहाँले म यहाँको कर्मचारी होइन मेरो बाहिर फार्मेसी छ मेरो फार्मेसीबाट पनि अहिले यहाँ निकाल्दाखेरि त उहाँ यहाँको तपाईँको ऊ देखिनुभयो यहाँको यो त सरकारी हो नि त यहाँको उहाँ कर्मचारी देख्नुभयो कि थर्कुमा चाहिँ यहाँभन्दा सबै ए बहिनी यहाँको कर्मचारी होइन उहाँ पन्तजी उहाँको कर्मचारी हो यहाँ अब हजुरहरूदेखि नर्भस भयो अब त होइन त्यो पाइँदैन भाइ कर्मचारीले यो काम गर्नै पाइँदैन यो कालोबजारी हो एकदमै यहाँ आँखा अगाडि गर्छन् आँखा अगाडि अरूले गर्छन् भने तिनलाई पनि हामी सम्झौँ नगरपालिकाबाट आउनुहुन्छ दुइटा यतिको सरहरू फुल्याम गरेर जानुहुन्छ फुल्याम गरेर अब अरूले गर्नु तपाईँले अरूले गरेको छ नि यहाँ बदमासी भएको छ भनेर जानकारी गराउने अरूले पनि बदमासी गरे म पनि बदमासी यो कुरा ठोक काम गरेर हामीले होइन नि त। त्यसलाई फलो गरेर गल्ती गर्न त पाइएन नि त्यो त कमाइ मैले कमाउँछु भन्ने कुरो भयो तपाईँले उ गर्नु भएको छ कि छैन तपाईँले अघि औषधिको लिस्ट निकाल्नु भयो कि इन्चार्ज साहबले औषधिको लिस्ट निकाल्नुहोस् किनकि तपाईँहरूलाई के गरेका छौँ भने हामीसँग के छ भने यहाँ भएको औषधि बाहिर किन्न पठाइएको बिल छ कहिलेकाहीँ यहाँ सकिएको औषधिको हामी स्टक हेर्न प्रहरी हुनुहुन्छ यहाँ यो बाहिर पठाइयो भने सिधै कालोबजारी जान्छ यहाँ औषधि हुँदै तपाईँले बाहिर पठाउनु त पाइएन नि त ल हजुर हामी भिड नगरौँ हजुरहरू ल इन्स्पेक्टर साहब हजुरको जिम्मा हो ठिक छ के गर्नुपर्छ हजुरले अनुसन्धान गर्नु म लिएर जान्छु है अब हजुरले जे कुन तपाईँको आकर्षक हुन्छ त्यही अनुसार हजुरले काम गर्नुहोस् बिरामी चाहिँ लुटिनु भएन डाक्टर सर हामीले जानेको त्यही हो जनता लुटिनु भएन कि सबै यस्तो महामारीमा फाइनल अनि अर्को पनि हजुरहरूलाई म सूचना दिन्छु हजुरहरूले पनि थाहा पाउनुहोस् होइन यहाँ तपाईँहरूकोमा बेड छैन भने बिरामी तपाईँहरू मानवता प्रयोग गरिदिनुहोस् अहिले है म एकदम हात जोड्छु हेर्नुहोस् मानवता देखाइदिनुहोस् बाँच्यो भने भोलि कमाउनु होला बाबु जिन्दगी लामो छ भर्खर जीवन सुरु भएको छ अहिले धनी हुने सपना नहेर बुझ्यौ एउटा अस्पतालको जागिर पाछौ यहाँ जागिर नखाएका बेरोजगार फार्मासिस्टहरू लाइन छन् बेरोजगार नर्सहरू लाइन छन् है तिमी यहाँभित्र जागिर खाएको मान्छेले यो कालो बजारी नै हो बाहिर लगेर यसरी लुट्न पाउँदैन बा बुझ्यौ आज हामी यो नजरमा नपरेको कति लुटिन्थे बिचरा कति अघिसम्म उहाँले म कर्मचारी होइन भन्नुभयो क्या अब उसले झुटमाथि झुट बोलिराखेको त हामीले भेटिसक्यौँ नि त्यस्तो नगर बाबु यति बेला मानवता जगाउनु आफूभित्रको मानवता जगाउनु सहयोग गरेर हामीले चाहियो भने तिमीलाई मुद्दा हाल्नु सक्छौँ सक्दैन सर हामीले मुद्दा हाल्यो भने तिमी जेल बस्ने हो 100% जेल बस्ने हेर तर हामी तिम्रो भविष्य हेर्छौँ तिमी केटाकेटी हो भनेर हामी माफ दिन्छौँ तर भन यो सामाजिक सञ्जाल मिडियाबाट भन म यस्तो काम जिन्दगीमा कहिले पनि दोहोऱ्याउँदिनँ भन यो सिकायो यही हुनुहुन्छ मैले अनि मेरो टिम कसैले पनि अब यस्तो काम चाहिँ गर्दैन बरु यदि आएर भन्यो भने हामीले जानकारी दिन्छ हस्पिटलमा यस्तो तिम्रो सुन यहाँ 10 बेड आइसोलेसन यही नजिक छ यहाँ भर न बिरामी किन यहाँ बेड वेटिङ गर्ने बिरामीलाई पैसा तिराउने बिरामीलाई पिसिआर गराउने तिमी डाक्टर हो होइन नि त यहाँको डाक्टर साहब हुनुहुन्छ यो नेपाल सरकारको स्वीकृत अस्पताल हो सके हामी यहाँ सबै निःशुल्क दिने ठाउँ हो सर यो है यो गरिब जनताको अस्पताल हो यहाँका गरिब जनताले सर राति 2:30 बजे 1800 तिरेर पोखरा गएको छ हिजो बेलुका हामीले भेटेछौँ बिचरासँग 1800 तिर्ने पैसा छैन हाम्रो एम्बुलेन्स बाहिर अर्को बिरामी सर्न गएको थियो अहिले 40,000 तिरेर आएछ एउटाले जिपमा जबकि नगरपालिकाको एम्बुलेन्स खाली छ माने नआउनु माने है यो इनफ भएको छ हेर यो इनफ भएको अनि तपाईँ यहाँ आउनुहुन्छ यहीँको कर्मचारी हुनुहुन्छ पैसा उठाउनुहुन्छ यो किसिमको काम के अस्पताल प्रशासनले तपाईँलाई अधिकार दिएछ यो अर्को छ के डाइरेक्टर साहब पनि के अरे माइक्रो पोलिक्लिनिकको डाइरेक्टर साहबलाई अनुमति छ बोलाउनु न त्यो तपाईँ त कर्मचारी हो तपाईँ तपाईँले फोन गर्नुभयो डिरेक्टरलाई फोन गर्नुभयो कसले यो उठा भने तपाईँले आनन्द प्रसाद
चारजना भएको यो टिम एकछिन बाहिर जाउँ न है सबै साथीहरू आनन्द प्रसाद ढुङ्गाना डाक्टर आनन्द प्रसाद ढुङ्गाना हुन् 4 दिन भयो हामीलाई रिपोर्टिङ यसरी लुट्ने काम भनेर 4 दिन भयो होइन डाक्टर आनन्द प्रसाद ढुङ्गाना सब चारैजना आनन्द प्रसाद ढुङ्गाना अब घरमै आराम गर्ने भन्नुभयो घरमै लोकनाथ सिग्देल होइन हजुर जटिल छ नि हाम्रो अर्को हस्पिटल छ कि उता फ्री तपाईँले फ्री सेवा हुन्छ उता दुलीवटा स्वास्थ्य चौकी छ नि हाम्रो त्यहाँ हुन्छ खाली छ मलाई कति पैसा दिनुपर्ने तपाईँ 3000 दिएको हो कि मैले अब उहाँले अब के अरे स्वाब चेक गराउने भए 3000 दिनुभएको हो के अरे अब बिहानै 1000 रुपियाँ फिर्ता हो ल तपाईहरु पिसाब नगर्ने पिसिआर गरेको अघि रिपोर्ट पनि आउँछ यो पैसा सहित रिपोर्ट पनि आउँछ रिपोर्ट आउँछ उनीहरूले गरिब जनतालाई यो भ्रम फैलाएको रहेछ कि प्राइभेट गऱ्यो भने आजको भोलि रिपोर्ट सरकारी गऱ्यो भने 7 दिन लाग्छ भनेर भन्ने मान्छे यहाँ निस्क्यो यस्तो डर त्रास दिने हो यस्तो महामारीमा जनता त्यसै हर्ट एट्याक भएर मर्ने बेला भएछ तपाईँले यस्तो दिनदाडै जनतालाई ठगाउँछ यो हामी पैसा मेरो नानी यस्तो भ्रम फैलाएको नि सरकारी गऱ्यो भने 7 दिनपछि रिपोर्ट 7 दिनमा त मर्ने मान्छे थाहा हुँदैन दबाई हुँदैन प्राइभेट गऱ्यो भने भोलिको भोलि अब रिपोर्ट त उहाँले नै आउन रहेछ नि त जसरी पनि रिपोर्ट त भोलि मेसेजमा आउँछ भन्नुभएको थियो हजुर पैसा पार्छ मेसेजमा आउँछ तपाईहरु नि मूर्ख हो नि त जनता नि मूर्ख होइन जनता नि मूर्ख हो नि तपाईँ बिरामी हुने मान्छेलाई त के हुन्छ रिपोर्ट कहाँ हुन्छ भन्ने नि थाहा छैन पैसा कति तिरेको छ बिल पनि लिनु पर्ने छैन काउन्टरमा बिल काट्ने भन्ने त जनताले नि जान्नु पर्यो के गएर साबुन पानी होइन चिनी किन्यो भने जनताले जान्नु पर्यो के उहाँहरूले बिलै नदिएपछि तपाईँ यहीँको कर्मचारी रहेछ भाइ त्यस्तो गर्नु हुँदैन यहीँ गाडी खाएपछि यो काम गर्नुहुन्न बरु तपाईँले कमिसन खाएर बरु अरूले बाहिरको मान्छेलाई लगाउनु पर्थ्यो कि दुःख गराउनु पर्छ कसको पर्समा सोर्समा जाएर खाएका हो तिमी भन्दा धेरै इमानदार राम्रो जागिर छ पढेको नि यस्तो बेला लुट्छु ठग्छु भन्ने अरूले खानु नराखेर सुन्नु न अरूले खाना नपाउने सुन्नु न भाइ अरूले खाना नपाउने दाल चामल बाँडेर हिँडेको छ तपाईँ हामीले यो गर्न सक्छ त यो बेलामा सोनाकाण्डको नगरपालिकाको स्टाफले पनि नम्बर देऊ नाम नम्बर देऊ सबै तान्ने हो नि त आएर गर्छौँ कि प्राइभेट बगैँचाको कसले गर्छ भन्नु त्यही भएर हामीले आँट गरियो नाम त यस्तो काम सक्नु पर्यो किन डराउनु पर्यो तपाईँले हस्पिटलबाट यहाँको हस्पिटललाई स्वीकृति पनि लिनुभएको छैन तपाईँ यहाँको कर्मचारी त्यो माथि पनि तपाईँले यस्तो 2 नम्बर काम गर्नु हुँदैन नि भाइ यो बेलामा तपाईँले सकेको सहयोग गर्नु के दुखीलाई यतिखेर दुखीलाई आपत परेकोलाई सकेको सहयोग गर्ने हो हामीले अहिले त सहयोगको हात उठाउने कि बाबु यसरी लुट्छु म ठग्छु भन्ने भोलि तिमीलाई त्यो अवस्था आउँछ कमाउने त यो सबै जनता बच्यो भने भोलि त कमाउनु पाइन्छ सर्नु पाइन्छ मेरो त बुझाइ के छ भने यो भाइ बिचौली आयो जस्तो लाग्यो यसका मुख्य भाइ यसो गरौँ न भाइ तिमीले एउटा काम गर न साथै हुनुहुन्छ उहाँलाई सहयोग के गर्नु पर्यो भने तपाईँलाई त्यो काम हराउने मान्छेहरूको तिनको नाम भनिदिनु पर्यो बाबु चारैजना बोलाउनु पर्यो मोबाइल छैन बोलाउन कस्तो मान्छे हो तिमी मात्रै जान्छौ तपाईँले तपाईँलाई के लाग्दैन अहिले तपाईँलाई प्रहरीले पक्राउ गर्दैन ती मान्छेलाई अनुसन्धान गर्छ त्यो प्रक्रिया हुन्छ
तपाईँलाई छोडिदिन्छ। तपाईँले यदि त्यो मान्छेले ल्याउनु भएन यहाँ भनेपछि तपाईँलाई लगेर थुन्छ। बुझ्नुभयो? तपाईँलाई सजिलो हुन्छ। अघि आउनु भएको थियो नि एउटा आनन्द सर कहाँ छ नम्बर दिनुहोस्, आनन्दजीहरूलाई बोलाउनु। यहीँको कर्मचारी यहीँको कर्मचारी हो सबै, यहीँको कर्मचारी रहेछ सबै। बोलाउनु सबैलाई यस्तो काम भइरहेको छ। नमस्कार हजुर, साइड लाग्नु अलिक टाढा बस्नु हजुर। भएको भएर हामीले चाहिँ त्यो कलेक्सन गरिदिने गरेका छौँ। त्यसैले यसको भागमा चाहिँ अब हजुरहरूले जुन अहिले यो सैम्पल कलेक्सन गर्नुभयो, मलाई चाहिँ कानुन हिसाबमा कसरी मलाई उहाँ सरले फोन गर्नुभएको थियो, तपाईँहरू पर्सनल रूपमा ल्याउनु भएको छ होइन, अप्ठ्यारो परेको छ भने म त्यसलाई लिइदिउँला। तर किन संस्थागत रूपमा जिपी गरेलाको रूपमा ल्याउनु भएको छ भने त्यो संस्थाको आधिकारिक डकुमेन्टहरू हामीसँग छैन र अनि त्यो हामीसँग एग्रिमेन्ट पनि छैन, त्यसरी हामीले लिन मिल्दैन भन्ने कुरा चाहिँ मैले सरलाई भनेको थिएँ। हाम्रो एग्रिमेन्ट गरेका छैनौँ कि हामीलाई पनि हामीले स्वाब कलेक्सन गर्दा स्याम्पल कलेक्सन गर्दा हामीसँग एग्रिमेन्ट भएको हुनु पऱ्यो कि। हजुरले मलाई भन्नुभयो भनेपछि के भने अब त्यो विषयमा भन्छु। स्वाब लिएर आउनुहोस्, अब एग्रिमेन्ट गर्दै गरौँ। होइन कम्ती दिउँसै कुरा भएको नि, त्यो त प्रहरीकै अगाडि कुरा भएको कुरा हुन्छ। ठिक छ, म त्यो कुरामा आउँछु। त्यो भएर मैले तपाईँलाई नि भनेको दिउँसो चाहिँ के हो भने ठिकै छ, त्यस्तो छ भने अब कसैले कलेक्सन गरेछ भने स्याम्पल बेसी छोड्दिन, हाम्रो प्रक्रिया पुऱ्याएर आउँछ भने त्यसलाई हामी लिइदिन्छौँ भनेको टेस्ट गरिदिन्छु भनेकै हो होइन। त्यसमा केही भएन, म टुङ्गाइहाल्छु एन्सर। त्यही भएर अब मैले सरलाई के भनेको थिएँ भने संस्थागत रूपमा हामीले लिन मिल्दैन एग्रिमेन्ट नभएको हिसाबले। तर अब त्यसरी हजुरले व्यक्तिगत रूपमा ल्याउनुहुन्छ भने त्यसलाई बेवाइसी नबनाउँला। अहिले जनतालाई अलिक गाह्रो परेको स्थिति छ भनेर मैले भनेको यो उहाँलाई त्यही हो। त्यही भएर यही नै हो। अब यसको हकमा चाहिँ अब म चाहिँ के चाहन्छु नि ज्ञान सर भन्नुभन्दा पहिला ठिक छ, मैले उहाँलाई चाहिँ अब रकम चाहिँ दिनुपर्छ है दाइ भनेर भनेको थिएँ। तर तपाईँहरू जस्तो टोलीहरू जो देशको धेरै जनताको चासोमा बोल्ने भएको हिसाबले तपाईँलाई सबैलाई एउटा जनताको मर्का पिर परेको ठाउँमा तपाईँहरूले बोल्ने भएको हिसाबले मैले पनि म सहयोग गर्नुपर्छ त्यसमा। तर म त्यहाँदेखि सर यहाँ म सिस्टर आउनुभएको छ, सरहरू आउनुभएको छ, त्यसलाई म परीक्षण गरेर अब मैले भोलि नै त नभनौँ होइन, जति सक्दो छिटो अब यसलाई चाहिँ परीक्षण म गर्छु। सर नै आइपुगेपछि मेरो सबै हामीले यो स्याफ कलेक्सन गर्ने 4 जनालाई इन्सपेक्टरको टिमले एरेस्ट गरेको छ। किन थाहा छ? तपाईँले एग्रिमेन्ट गरे भन्नुभयो, को मान्छेसँग एग्रिमेन्ट गर्नु उठायो, त्यो उठाउने अधिकार तपाईँले भर्बल्ली त उसले त तपाईँले नै पोल्यो, नत्र छैन भने अहिले त्यो मान्छेलाई आले होइन पन्त हो नि पक्राउ गरेको त पन्त हो। तर एग्रिमेन्ट भएको चाहिँ अघि दिउँसो भन्दा थिएँ नि एग्रिमेन्ट भयो छैन। तपाईँले एग्रिमेन्ट भएको छैन भने एउटा दुईवटा कुरा छ, तीनवटा कुरा तपाईँको फल्ट भेटिन्छ। पहिलो कुरा यो सहयोग कलेक्सन जिबी अस्पताल सरकारी हो, सङ्घीय सरकारको अस्पतालको सरकारी कर्मचारीले यसलाई कलेक्सन गरेको छ, जहाँ कि सरकारी कर्मचारीले यो कलेक्सन गरेर प्राइभेटलाई दिनै पाउँदैन पहिलो। दोस्रो कुरा त्यही अस्पतालको हाताभित्र कलेक्सन गरेको छ, हाताभित्र कलेक्सन गरेर निजी ल्याबलाई दिन पाइँदैन, किनकि त्यहाँभित्र कलेक्सन गरेको यहाँ अहिले सरकारको निकाय छ, यहाँ पनि त सरकारी ल्याब छ गण्डकीमा, उसले कलेक्सन गरेर त्यसले निःशुल्क लिन्छ। दोस्रो कुरा। तेस्रो कुरा तपाईँ एग्रिमेन्ट गर्ने भन्नुहुन्छ, तपाईँलाई एग्रिमेन्ट गर्ने अधिकार के छ? तपाईँलाई जो कुनै पनि एउटा मेडिकललाई या कुनै व्यक्तिलाई तपाईँले एग्रिमेन्ट गर्ने कुनै यदि अधिकार छ, स्पेसल फर तपाईँलाई कुनै एउटा स्पेसिफिक क्लजमा तपाईँलाई अधिकार दिएको छ भने तपाईँले अधिकारहरू छ भने देखाउनु पर्यो, अर्थात् भन्नु पर्यो हामीले देखाउनै पर्छ भन्ने पनि त होइन भनेपछि कानुनी कदम चाल्छौँ हामी। यसमा दुई मत छैन, चाहे यो जसको होस् सर, हामीलाई नो डाउट राष्ट्रपति विद्या भण्डारीको भए पनि हामीलाई प्राप्त छ। यसमा यो सरकारी एउटा त्यहीँको कर्मचारी, एउटा हस्पिटलको कर्मचारीले गरिरहेका छ। यो तपाईँले त्यहाँ चाहिँ खटाएर तपाईँले अहिलेसम्म कसरी ल्याएर चाहिँ त्यो सब परीक्षण गर्नुभएको छ, के आधारमा गर्नुभएको? आधार दिनुहोस्। म भन्दै सर, एउटा कुरा त हामीले प्रक्रिया पुर्याउनै पर्छ। हाम्रो रिसर्च ल्याब भएपछि त्यो सम्बन्धित ल्याबले यहाँ ल्याब टेस्ट गरेर हाम्रो पर्छ, यहाँबाट अनुमति लिन पर्ने भएपछि त्यसले गर्दा नै हामीले एग्रिमेन्ट गर्ने हो। हामीले त्यहाँदेखि सबले भनेर एग्रिमेन्ट दिने होइन। हामीले तपाईँहरूले सब कुनै पनि टेस्ट ल्याउनुहुन्छ भने टेस्ट गरिदिन्छौँ, विधि प्रक्रियासँग पुऱ्याएर ल्याउनुहुन्छ भने हामी लिन्छौँ भने। योभन्दा अगाडि के विधि पुऱ्याउनु भयो? कहाँ चाहिँ सर? योभन्दा अगाडि आएको जति पनि यसमा म बोल्दैछु, यो जुन जिपीको नाममा आएछ
तपाईहरु अहिले पनि गएर हेर्न सक्नुहुन्छ आजसम्म जिपीको नाममा एउटा पनि स्याम्पल मैले बुझेको छैन यो फर्स्ट स्याम्पल जिपीको नाममा आएको होइन अहिले पनि जिपीको नाममा हैन नि बाबु त्यही त आएको छैन त नि त्यो भएर जिपीको हाताभित्र आइसोलेसनमा भर्ना भएका बिरामी जिपीको कर्मचारीले जिपीको हाताभित्र तपाईको नाम लगेर कलेक्टेड गरिरहेको छ यसलाई के भन्छ थाहा छ सोप्तो भाषामा दलालीकरण भन्छ क्या सरकारी अस्पतालभित्र निजी त्यो पनि सरकारी कर्मचारी हैन कुनै बाहिरको कर्मचारीले गर्दा भइदा भए पनि अब ठिकै छ गयो भन्नु त्यही फार्मेसीमा काम गर्ने डाक्टर त्यही काम गर्ने प्याथोलोजिस्ट त्यही काम गर्ने कर्मचारीलाई त्यही बिपीको हाताभित्र जो गरिब निमुखाहरू आएका छन् जो कि सरकारले आज यो ल्याब सरकारी निकायमा आउने बित्तिकै यो तपाईँको टेस्ट गरेको 1 रुपियाँ लिँदैन गरेछ होइन निःशुल्क त्यहीँभित्र 3000 रुपियाँ उठाउँछ त्यो पनि बिपीकै कर्मचारीले भने त्यो के हो यो त कस्तो भयो थाहा छ तपाईको सरकारी संरचना सरकारी कर्मचारी सरकारी बिल्डिङ सरकारी मान्छे अनि राज्य र सत्ता तपाईले चलाउने भने जस्तो कुनै पनि एग्रिमेन्ट नभइकन कुनै संस्थाको हामीले चाहिँ ल्याएर स्वाब कलेक्सन गरेको ल्याएर जाँदैनौँ व्यक्तिगत रूपमा पनि तपाईँले अब यसरी ल्याएर कलेक्सन गरेर व्यक्तिगत लिएर आयो भने एउटा व्यक्तिको लिएर आउने कुरा फरक कुरा त्योभन्दा अगाडि यसरी कलेक्ट भएर आएको स्वाब चाहिँ के का आधारमा तपाईँले परीक्षण गर्नुभयो यसरी आउँदैन सर यसरी अहिलेसम्म आएको छैन क्या यो पहिलो छैन यो म तपाईँलाई के भन्नु आले पोलिक्लिनिकको तिनीहरूको चाहिँ एग्रिमेन्ट छ तिनीहरूले ल्याउँछ होइन त्यो चाहिँ छ होइन अनि हाम्रो अरू धेरै मेडिकलहरू पाउँछ तिनीहरूले मेडिकलहरू गरेको चाहिँ छ यो चाहिँ जिपी गराएको छैन होइन दोस्रो कुरो जिता शीर्षक के छ भने अहिले लाइफ केयरको नाममा चाहिँ धेरै मान्छेले लाइफ केयरको नाम बेचेर मैले आज पनि स्टाफलाई भनेको छु सर लाइफ केयरको नाम राखेर दुनियाँले कलेक्सन गरेर ल्याएको छन् त्यसको क्राइटेरिया पुरा गरेका छैन के छ कसैको पनि नलिनु यही बाहेक अरूको नलिनु भनेको लाइफ केयरको नाममा मान्छेले त्यस्तो गरेछन् सर होइन यो तपाईँले डिफेन्स गर्नै पर्दैन किनभने दिउँसो प्रहरीको टोलीसँगै हामीले टेलिफोनमा तपाईँसँग म त तपाईँ भन्ने थाहा छैन के फेरि म त अर्कै होला कोही कर्णेल होला कर्णेल सर भनेर पन्ध्याउले होइन उसले पनि कुरा गर्यो मैले कुरा गरेँ फेरि तपाईँले उसलाई कुरा गरायो नि हामी लाइभ सुनेको छौँ नि त रेकर्ड पनि छ त्यस कारण यहाँ ढाँट्ने छल्ने कुरा केही पनि होइन तपाईँले मात्रै गल्ती कमजोरी भएको छ भने नि सचाएर जाउँला यो हेर्ने निकाय छ तपाईँहरूलाई पनि अनुगमन गर्ने सङ्घ संस्थाहरू छन् होइन तपाईँहरूले गलत गर्नुभएको छ भने तपाईँहरू दण्डित हुनै पर्छ होइन यदि तपाईँहरूको यो कोअर्डिनेसन नभइकन यो कुनै व्यक्तिले गर्ने यत्रो आँट हुँदैन एउटा सरकारी अस्पतालको आइसोलेसन वार्डमा भर्ना भएका बिरामीको स्याम्पल हो है अब तपाईँले अघि भने अनुसार आले भन्नेसँग हाम्रो एग्रिमेन्ट थियो हो त्यहाँ चाहिँ छैन हैन भनेपछि हिजोसम्म त आलेले ल्याइराखेको स्याम्पल त गरिराख्नु भएको थियो एम आई राइट एकदम त्यो एग्रिमेन्ट छ अनि आज यो स्याम्पल कलेक्सन गर्न पनि तपाईले गर्दै गर्नुस् एग्रिमेन्ट बन्दै छ भनेर भन्नु भएको छ तपाईकै बोली छ त त्यहाँ एम आई राइट छ त भन्नुस् न केही मिस्टेक भयो भने तपाईलाई एग्रिमेन्ट हामीलाई देखाउनुस् न त तपाईले छैन सर एग्रिमेन्ट छैन आलेसँगको एग्रिमेन्ट अहिले भर्खर तपाईले छ भनेर स्वीकार गर्नु भएको छ म आलेको देखाइदिन्छु एकैछिन तपाईको यहाँ सुन्नु है यसरी कलेक्सन गर्छ सहयोग हेर्नुहोस् है क्रिटिकल कुरामा तपाईँ यो स्वास्थ्यसँग ठुलो खेलबाड हो यसरी कलेक्सन गर्छ बाइ द केस एउटाको सहयोग अर्कोको पर्दैन किनभने कुनै मापदण्ड छैन कुनै बिल पनि छैन कुनै भौचर पनि छैन व्यक्ति एजेन्ट त्यो पनि सरकारी अस्पतालभित्र पठाइएको यसरी तपाईँको बाइ द केस यो एकजना माथिको व्यक्तिको सहयोग नपरेर तल्लो व्यक्तिको पोजिटिभ आएर माथिल्लो व्यक्तिको आउनु पर्नेमा तल्लो व्यक्तिको यदि परेर रिपोर्ट गरेर त्यो मान्छे मर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ आज भात यो छैन क्यान्सर हामीले यस्तो बुझ्दै बुझ्दैन हामीलाई चाहिन्छ यो हाम्रो ठिक छ क्यान्सर पुरै फर्महरु पुरै यस्तो भरेर ल्याएको हुनुपर्छ के तपाईको निर्देशनमा भएको छ नि त यो त हामी त बाहिर गएकै छैन नि हामी धेरै जनाले हामीसँग कलेक्सन गर्छौं भन्छन् हैन तपाईहरु त्यसरी जवाबले त्यसरी गर्न मिल्दैन तपाईहरु प्रक्रिया पूरा गरेर मात्रै गर्नुपर्छ है भनेर भन्छु त्यो सिधा सिधा छ नि त्यसरी मैले चाहिँ तथ्यकै तपाईको पहिला प्रक्रिया पूरा गर्नुस् के रे अगाडि बढाउँदै राख्नुस् ठीक छ तर प्रक्रिया पूरा नगरी स्वाब चाहिँ नलिनुस् भनेर मैले सबैलाई भन्ने गरेको छु यहाँ कर्मचारी हो हो त तपाईहरुको फाउन्डर को हो मै हो म पनि फाउन्डर हो अरु पनि हुनुहुन्छ नि छ नि ल एकचोटी उहाँहरुसँग नि बस्नु पर्छ हामी है टाइम मिलाउनु तपाईले अहिले हामीलाई एउटा एग्रीमेन्ट देखाउनु
त्यो आलेसँग अर्को एबिसिडी कोसँग ल्याउनु गर्नु त सर हामीले तपाईँलाई यो टेलिकरको एग्रिमेन्ट ल्याउनु त एग्रिमेन्ट पेपर तपाईँ यहाँ यो कुरा किन आयो भन्ने कुरा पनि तपाईँले बुझ्नु पऱ्यो। ठिक छ कि सर तपाईँ यहाँ यो कुरा किन जोडियो भने जब यो मान्छे रङ्गी हात पक्राउ पर्यो त्यो मान्छेले तपाईँको नाम हाम्रो नाम तपाईँको लियो। संस्थाको नाम लग्यो र तपाईँलाई हाम्रो जिता म्याडमले फोन गर्नुभयो सर, जबकि नेपाल प्रहरीको इन्सपेक्टर हुनुहुन्छ। तपाईँलाई यदि होइन भने पनि भिडियो छ हामीसँग, अडियो पनि छ, सबै छ। त्यस पछाडि तपाईँले भन्नुभयो आलियालाई पठाएको, उहाँलाई अहिले एग्रिमेन्ट हुँदैछ भन्ने कुरा गर्नुभयो भन्दैछ तर भर छैन छैन भने त किन उठाउने अनुमति दियो। अब उसले के भन्छ, उसले त अनुमति नदिँदा उठाउँदैन नि सर, जसले पनि उठाइदिन्छ नि। उसले चाहिँ के भन्छ, हुनु पर्यो नि त। ल मेरो तर्फबाट मिस्टेक छ भने उसले चाहिँ के भन्छ, एकैछिन सुन्नुहोस् त, उसले के भन्छ, मलाई यो लाइफ केयरले यो उठा भनेर मलाई उठाउनु दिएको, अहिले उठा भन्ने हुनाले मैले उठाएको भनेर ऊ मान्छे भन्छ। हामीले 4 जना एरेस्ट गरेका छौँ होइन, 4 जना मध्ये सबै प्राविधिक स्वास्थ्य कर्मीहरू सबै जागिने त्यहाँ है। है म त तपाईँ भन्ने त थाहै छैन, तपाईँ भन्ने थाहा भए त म दिउँसै आउँथेँ। अनि भनिसके पछाडि यो आइसके पछाडि मेरो अब केही होइन, तपाईँले कसरी ल्याउनुहुन्छ के गर्नुहुन्छ तपाईँको नाममा क्षेत्र अधिकार छ, अधिकार होला। तर एउटा सरकारी अस्पताल, एकदम म दुखी छु सरकारी व्यक्ति, सरकारी व्यक्ति, सरकारी अस्पताल विथआउट पर्मिसन जग्गा तालमा तपाईँको ल्याब सल्युसन गरेर विथआउट तपाईँको जान निःशुल्क भन्ने ठाउँमा पैसा लिँदै गर्ने त्यो पाइन्न। त्यही माथि प्रशासन कुनै कोर्डिनेसन नगरिकन माथि कस्तो गलत अफवाह फैलाएर भन्नुहुन्छ भने सुब्राजी, सरकारी निर्देशनालय सरकारी ल्याबबाट चाहिँ 10 दिन लाग्छ हैन, हाम्रोबाट चाहिँ 24 घण्टामा हुन्छ, म्यासेज आउँछ, तपाईहरु लिन जानु पर्दैन, छोड्न जानु पर्दैन है। अब के होइन भन्नु न, तपाईहरुको यहाँ कोर्डिनेसनै भएर गरिरहेछ नि त। हिजो पनि गरिरहेछ अर्कोले, अस्ति पनि अर्कोले गरिरहेछ, आज पो एउटा पात्र पक्रियो त हैन। तर यो पनि पक्रिन्थेन होला। हामीलाई 3 दिन भयो फोन आएको, हेर्नुहोस् हामी काठमाडौँमै हुँदा हामीलाई फोन आएको 3000 लिन्छ हामीलाई, हामी पिसिआरको पैसा तिर्न सक्दैनौँ भनेर धरधरी रुन्छन् हामीसँग फोनमा। उपचार गर्ने ठाउँमा रुन्छ। आजको भिडियो हेर्नु होला घरमा गएर, कतिजना रोका छन् त्यहाँनिर। हामीले आज बाध्य भएर पैसा फिर्ता गर्न लगाएको छौँ। हामीले बोलेर आएको छौँ यो तपाईँलाई निःशुल्क रिपोर्ट हामी यो जाँचेर रिपोर्ट हामी भोलि हामीले छोड्न जान्छौँ भनेर ल्याएका हौँ। मैले तपाईँलाई त्यति बोलिसकेपछि हामीले फोन गरेपछि तपाईँले स्याम्पल पठाइदिनुहोस् भन्नुभयो, उहाँलाई स्याम्पल लिएर जानुहोस् भनेर पठाएको। हेर्नुहोस् है, तर हामी यो स्याम्पल यहाँ जाँच्दैनौँ किनभने हामीले अहिले सरकारी मेकानिजम हामीलाई पनि थाहा छ, म स्वास्थ्य कर्मी पनि हो। प्रदेश निर्देशनालय प्रदेश सरकारको ल्याबबाट त्यहाँ प्रयोगशालाबाट यो निःशुल्क जाँच हुन्छ अहिले पनि र 24 देखि 48 घण्टामा रिपोर्ट दिइराख्नु भएको छ। कृपया तपाईँहरूले आफ्नो दोकान त चलाउनुहोस्, तपाईँहरूको दोकान बन्द गर्न हामी आएको होइन, तर तपाईँहरूले यो गरिब निमुखा जनतालाई नलुट्नुहोस्, गलत सूचना पनि नदिनुहोस् र तपाईँहरूले यसरी व्यक्तिगत रूपमा एग्रिमेन्ट गर्ने अधिकार पनि तपाईँहरूलाई छैन। मेरो चेतनामा भएसम्म तपाईँहरूलाई यो अधिकार छैन र यो गर्नको लागि तपाईँहरूलाई एउटा क वर्गको ल्याब, तपाईँको प्रतिष्ठित व्यक्तिहरू, प्रतिष्ठित प्रविधिहरू होइन सबै सेटअप भएको कारणले तपाईँहरूले स्वीकृति पाउनु भएको छ। यो आफ्नो ठाउँमा पोखराको यो एउटा गहना हो है, यो प्याथोलोजी गहना भन्छु म चिन्छु नि त, म त यहीँको मान्छे हो नि होइन। तर यो गहनामा यस्तो गहना भयो भने त भोलि त यो त बन्द गर्न बाध्य हुन्छौँ नि त, पब्लिक बाध्य हुन्छ नि हैन। त्यसले गर्दाखेरि त पोखरेलीलाई पनि लस्ट होला, तपाईँहरूलाई त लस्ट हुन्छ, लगानीकर्ताको त अब के होला है। त्यो अवस्था नआओस्, तपाईँहरूले यसलाई एकदम लेसन लर्न गर्नुहोस् र हामी कानुनी कारबाहीमा म पनि दुखी छु यो घटनाबाट, म पनि दुखी छु ज्ञान सर। तपाईँहरूले जस्तै जति पनि स्टक कलेक्सन गर्नुहुन्छ र यहाँबाट रिपोर्ट निकाल्नुहुन्छ त्यसको रेकर्ड कहाँ राख्नुहुन्छ? रेकर्ड कसरी राख्नुहुन्छ? तपाईँले मेन उहाँहरूलाई मात्रै दिनुहुन्छ, त्यसको के यहाँ उतार्ने कसरी उतार्ने गर्नुहुन्छ? हाम्रो रेकर्डहरू हुन्छ। अब सबै दिनु सूचनाको अधिकार हामी प्रयोग गर्छौँ, हजुरहरूले सबै त्यो रेकर्डहरू हेर्न ठिक छ सर। त्यो दिनलाई त्यो रेकर्ड र एउटा एग्रिमेन्ट र त्यो रेकर्ड हामी अब रिस्काउँ हैन पत्रकारजीहरुको हैन सर। अब यही हुन्छ हजुर मेडिकल पर्सन हो, आज ज्ञान सर यहाँ भेट्न पाइएको छ होइन। अब शुक्रजी हाम्रो प्रयोगशालामा मिटिङ छ हजुर, हामी मिटिङमा जान्छौँ, पत्रकारले हामी जिम्मा लगायौँ। अब उहाँको काम उहाँले गर्नुहुन्छ। मेरो प्रश्न प्लिज होइन, तपाईँ पनि मेडिकल पर्सन हो, धेरै कुरा हजुरलाई थाहा छ। यस्तो कुरा लाइफ केयरको नाममा धेरै भइरहेछ होइन, त्यसमा दुखी छु। त्यही माथि त्यो पनि यो घटनाबाट म अत्यन्त दुखी छु। र अरू कुरा यहाँ यो आइहाल्यो, मैले पनि दिउँसो पनि भनेको थिएँ हजुरसँग, हाम्रो कस्टिङ 2000 रुपियाँ आयो भने हामी टेस्ट गरिदिन्छ भन्ने कुरा होइन। ठिक छ हजुर, 3000 रुपियाँ हामीले सबैले गर्ने गरेका छौँ। तर तै पनि अब हजुरहरूले अघि उहाँ सरले पनि भन्नुभएको थियो हामी त पैसा ल्याएको छैनौँ भन्नुभयो।
पैसा नल्याए त मैले पनि म्यानेजमेन्ट अरू साथीहरूसँग सल्लाह गर्नुपर्छ गर्न सक्दिनँ भने तर ज्ञान सर यहाँ आइपी सर एउटा कुरो सुन्नु न एउटा तपाईँले के सोच्नुहोस् अघि उहाँ हुँदा सक्नु भएन एकछिन उहाँ हुँदा सक्नु भएन ज्ञानेन्द्र साई आइसी सक्नुहुन्छ भने त्यो तपाईँको कुरा हो होइन ज्ञानेन्द्र साई सबै ठाउँ हिँड्न सक्दैन नि सर ज्ञानेन्द्र साईको प्रेजेन्सले तपाईँले गर्ने एब्सेन्सले नगर्ने भन्ने पनि हुँदैन तपाईँले एउटा कुरा के हामी निस्क्यौँ है तपाईँहरू मिलाएर आउनुहोस् तपाईँको यो ल्याब यो स्वाद सङ्कलन मैले लैजान्छु प्रदेश प्रयोगशालामा है यहाँ चान्स हुँदैन बुझ्नुभयो नि अब हजुरको जिम्मा आइछ हामी गयौँ है हामी बाहिर लिन र दिनसँगको कुरा होइन कुरा केसँग हो भने सरकारी अस्पतालभित्र बसेर सरकारी व्यक्ति प्रयोग गरेर सरकारी निकायलाई प्रयोग गरेर सरकारी बिल्डिङलाई प्रयोग गरेर सरकारी आइसोलेसनलाई प्रयोग गरेर व्यक्ति हावी भएर तपाईँको दलालीकरण हुन्छ भने यो एउटा दुःखद घटना हो र यसरी तपाईँको ठाउँ ठाउँमा माफिया तन्त्र यदि चलाउने हो भने मुलुकका हामी सर्वसाधारण नागरिक कसरी बाँच्ने ल ठिक छ म एउटा कुरा के मान्छु भने सरकारले यदि निःशुल्क गर्दैन थियो भने त्यो गर्नुभयो त्यो पनि ल म जायज मान्छु तर नेपाल सरकारले त निःशुल्क गरिरहेको छ नि अर्थात् त्यो सरकारी अस्पतालभित्र भए पनि कोही एउटा व्यक्ति बाहिरको एउटा व्यक्ति भइदिए पनि त्यो पनि म जायज मान्थेँ के अरे कलेक्सन गरेर ल्यायो सरकारको जागिर खाएका व्यक्तिहरू सरकारको तलब खाएका व्यक्तिहरूलाई त्यहाँ उपचार गर्न आएका व्यक्ति यो त कस्तो भयो थाहा छ कोही बसको काउन्टर खोले जस्तो भएन यातायातको काउन्टरहरू खोले जस्तो भएन भने यस्तो किसिमको कामहरू अब आइन उपरान्त गण्डकीमा हजुरले नगरिदिनु होला मेरो आग्रह छ हजुरलाई हम्बल रिक्वेस्ट छ अब कानुनी प्रक्रियामा जाने हो भने चाहिँ हामी जाउँला त्यो आफ्नो बाटोमा छ किनभने तपाईँलाई त्यो व्यक्तिले पोलेर हामी यहाँ आएको तपाईँ यहाँ आउनुपर्ने हाम्रो कुनै इन्टेन्सन पनि थिएन कुनै हामी पूर्वाग्रह पनि होइन तपाईँहरूलाई त हामीले चिन्ता पनि चिन्दैनौँ किनभने हामी त नयाँ छौँ नि त कसै मान्छेले हामीलाई सूचना दिएर पनि छिरे होइनौँ जुन मान्छे पक्राउ परिए ती मान्छेले हामीले त्यहाँबाट ल्याएको उनले हामीलाई काममा अराएको हामी कारिन्दा हो भनिसके पछाडि आएको कुरा हो होइन अब यस कुरालाई तपाईँले डिफेन्सिभ गर्नुहुन्छ तपाईँ डिफेन्सिभ गर्नुहोस् अहिले मान्छे छन् तपाईँलाई इन्सपेक्टरले नै फोन गरेर अब दिउँसो हुनुभयो होइन अहिले भिडियो पनि छ पक्राउ गरेको होइन तपाईँ डिफेन्सिभमा जानुहोस् अब होइन म जाँदिनँ भन्ने कुरा लाग्छ भने अब अरू कानुनी प्रक्रिया के छ त्यो हिसाबमा जाउँ भने यस्तो ज्ञान सर यो घटना जुन भयो हाम्रो संलग्न यसमा छैन जुन साथीहरूले गर्नु यसबाट म दुःखी पनि छु होइन त्यस्तो हाम्रो तर्फबाट अहिले पनि भएन कहिले पनि हुँदैन अरू केही पनि छैन बाँकी रह्यो मैले यसमा तपाईँहरूको यस प्रक्रियामा मैले गर्नुपर्ने सहयोग म जे गर्नुपर्छ म गर्छु यसमा तपाईँले यो रेकर्ड जुन छ तपाईँले अहिलेको सम्झौता र यो तपाईँको थेली छ नि हाम्रो अधिकारको कुरा हो ल्याबरको एग्रिमेन्टको थियो छ नि त्यसबाट मैले जे गर्नुपर्छ म गर्छु सर तर यस्तो अहिलेसम्म उनीहरूले अहिलेसम्म ल्याएको पनि छैन अब एग्रिमेन्ट बिना हामी बुझ्दैन यसमा पनि सर हजुर खै अहिले ज्ञान सरले देखाउनु एउटा यस्तो छ नि यसमा पुरै हामीलाई त्यो फर्महरू भरेको हुनु पर्यो अब हेर्नुहोस् त कस्तो छ बेचारा एकजना व्यक्तिको ठाउँमा अर्को व्यक्तिको परिदियो भने त्यो मान्छे हटेर यो बुझ्दैन सर यस्तो कहिले पनि यो कोभिड यो मोलिकुलर टेस्टमा यो बुझ्दैन छैन यसको लागि कुनै फर्महरू यस्तो हाम्रो ल्याबको फर्म छ कहिले ल्याबको फर्म हैन सर यस्तो फर्म भरेको हुनुपर्छ सर हिजो अस्ति आउँदा यही लिएर आउँदै सर यो नोर अहिलेसम्म आएको छैन के सर यो जिपी गुरु भन्ने कुन छ भने अहिलेसम्म आएको छैन के जिपीसँग तपाईँले गर्नै पाउनुहुन्न व्यक्ति घटाइयो नि अहिलेको के अरे हाम्रो उहाँको ल्याब आले मेडिकल त्यसको एग्रिमेन्ट ल्याउनुहोस् ल भनाइ सर ल्याउनु त हाम्रो पोलिक्लिनिकहरूसँग गरेको क्लिनिकसँग आलेको तपाईँको यहाँ पठाएको यो ल्याउनुहोस् यस्तो भएर आउनु होइन ठिक छ म अहिले म दुखी छैन सर गलत कसैले गरेछन् भने त्यसमा मैले पनि राज्यलाई सहयोग गर्नुपर्छ गरीब दुःखले जनताले दुःख पाउनुहुन्न त्यहाँ सरकारी ल्याब ठाउँमा बसेर व्यक्तिले कमाउनु हुन्न यसमा बच्चा म त्यसमा त्यो गर्नुपर्दा गरेर पाउनु पर्छ भन्ने म भनि छँदै छैन जुन गरे यो दुःखद हो यो घटना अहिलेसम्म परेको पनि थिएन अहिले उहाँहरूले हाम्रो नाम लिएर उहाँ जस्ता धेरै मान्छेले यस्तो गरिरहेको छन् मैले अहिले पनि स्टाफलाई खबरदारी गरेको छु ज्ञान सर यो कुरामा एकदमै लाइफ केयर कुनै सम्झौता छैन तपाईँको कल छ कल त छ जिता सिस्टर चिनेको सिस्टर हो उहाँ बजाउँछ ठिक छ सर तर जिता सिस्टरले फोन गरेपछि जिता सिस्टरले ठिक छ ल्याब हाम्रो अब त्यसरी मान्छेले कलेक्सन गरेका छन् भने व्यक्तिगत रूपमा तपाईँले ल्याउनु मन छ भने अब अलिअलि रूपमा कोही आएर तपाईँ यहाँ सब कलेक्सन गर्छ या तपाईँले तोकेका इन्स्टिट्युसनले त्यो काम गर्छन् भने यसमा त हाम्रो पनि आपत्ति त्यही कुरा हो तर के रह्यो भने सरकारी चिजमा
प्राइभेट गरेर एकदम पाइन्न सर, पाइन्न, यो गलत छ, म स्वीकार्छु सर, होइन यो गलत छ, त्यसमा लाइफको संलग्न छैन सर, मैले आग्रह गरेको ठिक छ। एउटा कुराले तपाईँले डिपीसँग सम्झौता गरेर उठाइदिया भए पनि होइन पत्रकारजी, त्यो पनि ठिकै छ भन्ने। अनि सरकारी कर्मचारी नभएर प्राइभेट उठाए पनि ठिक छ भन्ने, यो त कस्तो भयो थाहा छ? नेपाल पुलिसभित्र भारतीय एजेन्सी छिराए जस्तो सर, भयो। म एग्रिमेन्टहरू देखाउँदै उहाँहरूले निकाल्नु चाहिएको उपलब्ध गरौँला होइन। केही नै जसरी उहाँले एप्लिकेसन माग्नु चाहिन्छ यहाँ परिचयलाई भनेर भन्नुहुन्छ, त्यसपछि हामी दुई पक्ष बसेर त्यहाँ हाम्रो फर्मेटमा हामी एग्रिमेन्ट गर्छौँ। यिनीहरू छ नमुनाहरू। यो पनि खिच्नुहोस् त एउटा यसमा खिच्नुहोस् है। यहाँ नाम यसमा छैन, ठिक छ, यसमा नाम छैन। यसमा नाम छैन, आलेको छैन भने किन ल्याएको पनि अर्को ल्याएको ठिक खिच्नुहोस् खिच्नुहोस्। मेडिकलको भएपछि यहाँ मेडिकल आउँछ सर, यो अर्को मेडिकल खै त के आयो त खै किन ल्याएको त यो व्यक्तिगत फाइल ल ल यहाँ हाम्रो यहीँ भएको फेरि यताखेरि आले लेखेको छ नि त। आले यो त फाइलै तपाईँले आले लेख्नु भएको छ, आलेको लेख्नु भएको छ त यहाँ। आले मेडिकल ओन्ली भनेर लेख्नु भएको छ तपाईँले होइन। सुरुमा एउटा ठिक छ ठिक छ ठिक छ यहाँ एउटा हालेकै भयो, ल ठिक छ। यहाँ त सर त्यो आले मेडिकलकै भयो होइन। तर अरू चाहिँ हाम्रो पर्सनल फाइल हो, यो चाहिँ यो चाहिँ दुईजना हालेको है सर, यो चाहिँ यो दुईवटा छ सर। यो नि हालेको हो, यहाँ मिसिएको रहेछ है एउटा दिन होला नि त, जस्तो फिस्टर भनेर चाहिँ त्यहाँ लेख्नुहुन्छ होला नि त होइन, रजिस्टरमा हुन्छ। त्यो पनि एकचोटि हेर्नु पाएन। अब त्यो परेन, हामीलाई सबैभन्दा सजिलो आलेसँगको एग्रिमेन्ट उपलब्ध परेन मलाई हजुरले त्यो मेलमा नि म यो अहिले होइन, अरू सब ढिलो भयो होइन, म तपाईँको मेलमा हालिदिनुला भनेको। मेलमा हाल्ने नजिक सिस्टरलाई हालिदिन्छु। मलाई त अब म हिँडिहाल्ने मिटिङमा, तपाईँ बरु 2 मिनट अनि म बरु यहाँ 5 मिनट 10 मिनट पनि बस्छु, खोज्नुहोस्। तपाईँले इमेल गर्ने टाइममा म आधी घन्टासम्म पनि बस्छु, हुन्छ सर, आधी घन्टासम्म पनि बस्छु। हुन्छ सरहरूले त्यो त पुलिसले गरेर देख्नु पनि तपाईँहरूले यसरी भएपछि बल्ल हामीले गर्दा नत्र सबै त्यो तपाईँहरूले कम्युनिकेसन गर्दा त्यहाँका स्टाफलाई त्यसरी नै गर्नु पर्थ्यो के। तपाईँहरूले चाहिँ कम्युनिकेसन यो गरिहाल भनिदिनु भयो, उनीहरू बिचारा स्वाब कलेक्सन गरिदिए, बिरामी कतिजना त हिँडिसके। तपाईँले त्यहाँ सोध्नु होला नि, तपाईँले हिजो अस्ति कति लिनुभयो भनेर सोध्नु होला आज पहिलो अरे हो, आज पहिलो हो त नि। अब तपाईँले त त्यहाँ अनुमति त दिएको छ नि त मुना। एग्रिमेन्ट गर्दै गरौँ न, आज स्वाब कलेक्सन गर्नु भनेर त तपाईँले भनेको त रेकर्डै छ नि त। तपाईँहरू उहाँहरूले चाहिँ भनिसकेपछि तपाईँहरूको यहाँ प्रक्रिया अगाडि जानुपर्छ। उहाँहरूले अब त्यो डेकोरेसन के कुराहरू होला, अब हाम्रो डकुमेन्ट पुरा नगरी काम गरेर त उनीहरूलाई कसले भनेको छ। त्यही माथि सरकारी हस्पिटलमा गएर तिनीहरूले चाहिँ 3,000 रुपियाँ 2,000 4,000 मैले दिउँसो सुनिहाल्छु होइन। त्यत्रो लिएर चाहिँ त्यहाँको प्रशासनसँग अनुमति नलिदिन सरकारी गरिब उपचारी गर्ने ठाउँमा उनीहरूलाई कसले लिएर भनेको। मैले त्यो कुरा गर्नुभन्दा अगाडि नै तपाईँको कन्भर्सेसनमा तपाईँले गर एग्रिमेन्ट बन्दै गर्छ भनेको त त्यो त छ नि त। तपाईँले नभनिकन उनीहरूले आँटै गरेर होइन, पहिले त मेरो धेरैजनाले यसरी सोध्छन् सिस्टर हेर्नुहोस् होइन, त्यो तपाईँले प्रक्रिया पुऱ्याउनुहोस् भनेर त मैले भन्नु पऱ्यो नि त। प्रक्रिया नपुऱ्याइ त काम गर्न सकेन नि त। होइन सुन्नु न, तपाईँ एग्रिमेन्ट भएको र नभएको त कन्फर्म गर्नु पर्यो। आलेको झिकिदिनुहोस् न, हामीलाई अरू चाहिएन। यो आलेबाट भरेर लिएर आएको यस्तो यस्तो फर्म भएको पनि हुन्छ, फर्म्सका हजुर। जस्तै नमस्ते यो यहाँको छोडिदिनुहोस्, हामीलाई अरू चाहिँ हामीलाई चाहिँ यसरी अब यहाँ गरौँ। अनि त्यसपछि गएर हाम्रो दुई पक्षको सही हुनुपर्छ। सही भएपछि बल्ल यो कार्यान्वयन हुनुपर्छ। सर यसरी हामीलाई आलेको देखाइदिनुहोस्। सर यसरी एग्रिमेन्ट हुन्छ। आलेको देखाइदिनुहोस्। हेर्नु सर एकचोटि हेर्नु, यो पनि हेर्दै भन्नु म आले पनि के गर्ने त्यो राख्नुहोस्। ल हामी बिदा भयौँ है त। ल एनिवे ज्ञान सर हजुर आउनुभयो, भेट भयो, खुसी लाग्यो। हजुर जुन अभियान छ ज्ञान सर, जुन अभियान तपाईँले गर्नुभएको छ त्यसमा हामी एकदम खुसी छौँ सर। यो घटना हाम्रो नामभित्र कसैले गरेका छन्, हामी त्यसमा त्यस्तो छैनौँ सर। त्यस्तो हुँदैन सर, भयो छैन हुँदैन। एउटा सफ्ट भाषामा म रिक्वेस्ट हो,
अब आइन्दादेखि यस्तो नहोस् न। त्यस्तो हुनै हुँदैन सर। यो पनि हामीले अहिलेसम्म ल्याएनौँ होइन सर, हेर्नुहोस् होइन, अहिलेसम्म लिएकै रेकर्ड छैन। तर उहाँहरूले हाम्रो नाम बेचेर त्यो गलत गर्नु यो दुःखद कुरा हो। यस्ता टोलीहरू धेरै हुन सक्दैन। हामी यस्तो भएको छैन, हुँदै नै हुँदैन सर। यो हजुरलाई मैले ढुक्क बनाउँछु तपाईँको त्यो मान्छे त तपाईँको नाम बोलेर भनेको नि सर। यो त्यत्रो यहाँ धेरै मान्छे छन्, लाइफ केयरको नामले चाहिँ स्वाब लिन पाइहालिन्छ भन्ने, लाइफ केयरको नाम लिने, तपाईँको चाहिँ त्यहाँ पैसा कमाउने चाहिँ धेरै छन् क्या यहाँनिर।